सग्लो समाज भिडियो म्यागजिन कार्यक्रमका दर्शकहरूलाई स्वागत छ। यसपालि हाम्रो विषय छ अर्बन एस्थेटिक्स। यो राजधानी उपत्यका कति राम्रो थियो, कति रमणीय थियो, कति कलात्मक थियो भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी संसार सामु गौरव गर्छौँ। हामी भन्छौँ कि युनेस्को विश्व सम्पदा सूचीमा हामी परेका छौँ। तर सहरीकरणले गर्दा, आधुनिकीकरणले गर्दा, जेले गर्दा भनौँ हाम्रो सहर अहिले कुरूप बनेको छ। कुरूप बन्ने क्रममा तपाईँ हाम्रो जीवनस्तर पनि घटेको छ। हामी जीवनस्तर, लाइफस्टाइल, लाइभलीहुड भन्दाखेरि अक्सर चाहिँ नि आयु कति, स्वास्थ्य कति हुन्छौँ हामीहरू, या चाहिँ नि खानपिनको कुरा इत्यादि गर्छौँ। तर वरिपरिको हरियाली भनौँ या कलात्मकता भनौँ, सौन्दर्यता, यसले पनि हामीलाई छोइरहेको हुन्छ। यसपालिको सग्लो समाजको विषय यही नै छ, अर्बन एस्थेटिक्स, सहरी सौन्दर्यता। यसलाई आफ्नो विषय बनाएका वास्तुविद, अर्बन प्लानर उहाँहरूसँग हामी कुरा गर्नेछौँ। काठमाडौँ उपत्यकाका सहरहरूमा पाइने सुन्दरता खोज्यो भने ठाउँ ठाउँमा पाइन्छ पनि। तर सुरु गर्न मन लाग्यो मलाई यही भित्ता, यही पर्खालबाट। यो पुरानो कारिगरी कसरी बन्दो रहेछन् घर, तल चाहिँ नि परका नदीबाट लिएर आएका ढुङ्गाहरू, यो नदीका ढुङ्गा हुन्, अनि त्यसमाथि इँटा र पर्खालै थियो भनेदेखि चाहिँ पर्खालमाथि चाहिँ नि नीलकाँडा हुन्थ्यो। इतिहास कालमा हाम्रा पूर्वजहरूले गरेका कामहरूमा एउटा खालको कृति हुन्थ्यो। मूर्ति बनायो भनेदेखि महिनौँ लगाएर पनि कुदेर बन्थे मूर्तिहरू। अहिले कङ्क्रिटको ढलान गर्छौँ। व्यवहारिकताको केही स्थान त छ, किन भनेदेखि सबै कुरा सजिलो हुनु पर्यो, छरितो हुनु पर्यो भन्ने हामीलाई लाग्छ। तर जसरी हामीलाई सिमेन्ट, कङ्क्रिट र छडले अहिले गाँजेको छ, त्यसभित्र कलात्मकता पाउनु चाहिँ नि गाह्रो छ। सबैभन्दा मिलेको चाहिँ हाम्रो पाटन दरबारबाटै हो होइन। तपाईँले एउटा पोजिसनबाट हेर्नुहोस्, त्यो जुनको पर्सपेक्टिभ हुन्छ नि, त्यो दिन लिएर बिल्डिङहरूको मात्र होइन, यो भवनहरूको मात्र कुरा होइन कि यो जुन किसिमले चाहिँ यो स्पेस लेआउट छ नि यहाँको, त्यसमा भएको जस्तो किसिमको एक्टिभिटी हुनसक्छ नि, त्यसले गर्दा पनि धेरै नै रमणीय बनाएको हो नि। त्यसरी यो कहाँनिर आएर हाम्रोमा टुट्यो भने हामीले चाहिँ यस्तो कुरा विचार गर्दा चाहिँ एउटा होलिस्टिक किसिमबाट चाहिँ विचार गर्न सकिएन भनौँ न। सुरुमा हामीले दरबार स्क्वायरहरूलाई चाहिँ वर्ल्ड हेरिटेज साइटमा राखेको बेलामा त्यो लोकल यहाँको स्थानीय बासिन्दाहरूसँग कुनै पनि किसिमको अन्तर्क्रिया भएको थिएन। त्यसले गर्दा चाहिँ सबैको दिमागमा चाहिँ के थियो भने दरबार स्क्वायर अथवा वर्ल्ड हेरिटेज साइट भनेको दरबार हो, मन्दिरहरू हो, यो मोन्युमेन्ट्सहरूलाई मात्रै भन्यो। त्यो त थिएन नि। त्यति सुरुदेखि नै त्यो वरिपरिको गल्लीहरू पनि थियो। गल्लीहरू मात्रै नभएर यहाँ बस्ने मान्छेहरू पनि थियो। यस टेन्जिबल हेरिटेज मात्र होइन कि इन्टेन्जिबल कुराहरू पनि त्यसमा थियो नि होइन, त्यो सबै कुरा। तर त्यहाँ सुरुदेखि नै हामी त्यहाँनिर चुकेको जस्तो लाग्यो मलाई, किन कहिले पनि चाहिँ मान्छेहरूलाई चाहिँ साथमा लिएन कि जसले गर्दा चाहिँ झन्झन तार्लिँदै गयो। मलाई पनि सधैँमा के लाग्थ्यो भने किन हाम्रो सहर बिग्रियो, किन बिग्रियो भन्दा मलाई एकजना साथीले भन्नुभयो तिमीलाई नराम्रो लागेको होला, तर जसले बनायो उनीहरूको लागि राम्रो भइरहेछ भनेर होइन। किनभने हामीले घर बनाउने भनेको एकचोटि लाइफटाइममा एकचोटि भन्छौँ, त्यो गरेर मान्छेहरूको आफ्नो एक्सपेक्टेसन छ, इच्छाहरू छ। तर त्यो इच्छाहरूलाई पनि समाहित गरेर पनि राम्रो बन्न सक्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले सुरुमै अलिकति रोमान्टिक भएर झिँगटीको छाना गयो भन्ने हो, तर स्थानीयको लागि त झिँगटीको छाना हटेर एउटा कङ्क्रिटको फ्ल्याट
रुफ भएपछि त घाम ताप्न पाइयो, धान सुकाउन पाइयो, यावत तरिकाले त्यो त भयो। अब मेरो भनाइ चाहिँ त्यसैले कुनै नागरिकले सुविस्ताबाट वञ्चित नहोस्, त्यो त हाम्रो विचारै हो। तर त्यो हुँदाहुँदै पनि योभन्दा अलिकति हेर्नलाई पनि आँखा नबिजाउने हुनसक्थ्यो कि भन्ने मेरो सोच हो। आर्किटेक्ट्सहरूले चाहिँ जबसम्म ठुल्ठुलो बिल्डिङ्सहरू मात्रै डिजाइन गरेर यो सानो भनौँ रेजिडेन्सेसहरू सानो सानो यो 1000 स्क्वायर फिटभन्दा सानो घरहरू त्यो जबसम्म हामीले त्यो घरमा चाहिँ ध्यान दिँदैनौँ त्यति बेलासम्म मलाई चाहिँ अहिले त मैले त्यही भन्न थाल्छ हामीले चाहिँ यो बिग्रियो भनेर भन्न पनि हाम्रो अधिकार पनि छैन होइन। एकदम ठिक कुरा भन्नुभयो त। पाटन सहर या उपत्यकाका सहरहरू र एस्थेटिक्स त्यसमा तपाईँको धारणा सुनौँ। यो हामी मात्र चुकेको होइन कि इन्टरनेसनली नै त्यही भएको हो कि पहिला सुरुमा मोनुमेन्ट्समा ध्यान दियौँ अनि पछि मात्र हामीले बाँकी ठाउँमा ध्यान दिएकोमा अहिले यो कन्जर्भेसनमा पनि मोनुमेन्ट कन्जर्भेसन अर्बन कन्जर्भेसन त्यो चाहिँ फरक विषयहरू हो होइन। त्यही मोनुमेन्टहरू हामीले कसरी कन्जर्भ गर्छौँ कसरी प्रोटेक्ट गर्छौँ त्यही अनुसार चाहिँ घरहरूलाई लगायो भने त्यही नियम लगायो भने चाहिँ गाह्रो हुन्छ, धेरै धेरै गाह्रो हुन्छ। त्यसरी अर्बन कन्जर्भेसनमा हामीले खालि कति मात्र सानो सानो कुराहरू के मात्रै भने यो रुफ लाइन तपाईँले अघिदेखि भन्नुहुन्छ रुफ लाइन मात्र मेन्टेन गर्ने सर्टेन भनौँ न 100% नगर्न सक्दा 50 to 75% मेन्टेन गर्ने त्यो फ्लोर लाइन्सहरू हाम्रो पहिलाको त्यो थियो नि जुन किसिमको एउटा स्ट्रिटमा आउँदा देखिन्थ्यो नि अहिले त सबै हेर्नु माथि तल कुनै तल अल्गो कुनै होचो हिँड्नलाई त बनाएको सहरै होइन रहेछ। जबकि यो काठमाडौँ भक्तपुर पाटन भनेको हिँडेर नै भ्याउन सक्छौँ कि हामीले यति ठुलो दायरै छैन। अनि त्यसपछि अलिकति मटेरियलको अलि मिल्ने खालको सबै सेम हुनुपर्छ पनि छैन। त्यो गऱ्यो भने चाहिँ फर्किन्छ। हामीले अहिले पनि यो कुनै कुनै स्ट्रिट्सहरू तपाईँले याद गर्ने हिँड्ने त्यो पाटन ढोकाबाट आउने बाटोमा पनि हेर्नुभयो भने अहिले त धेरै चेन्ज भइसकेको छ। तैपनि 5-7 वर्ष अगाडिसम्म जुन किसिमको एउटा थियो नि यो फ्लोर लाइन एउटै देखिने होइन त्यो एउटा पर्सपेक्टिभ देखिने बेलामा तर हेर्दा सबै घरहरू उस्तै छ जस्तो लाग्थ्यो। तर तपाईँले हेर्नुभयो भने हरेक घर डिफ्रेन्ट छ। हरेक झ्यालकोमा चाहिँ त्यहाँको अब आर्टिस्टले अथवा आर्किटेक्टले जसले भयो भने आफ्नो प्रतिभा त देखाइरहेको थियो नि। तर त्यसरी चाहिँ अब यो कन्जर्भेसन भनेर सबै झिँगटीको सबै ब्रिक सबै एउटै कुरा भन्नु पनि पर्ने छैन। यहाँ दाचियापा भनेपछि दाचियापा भए नभएको जताततै दाचिया पनि फेसमा मात्रै हो कि अहिले त्यो अब तपाईँले त्यो सौन्दर्य विषय अलिकति त्यो शब्द लाइनमा नि छ कि केही होइन प्रब्लम। अब अगाडि मात्रै देखाएर पछाडि चाहिँ साइडमा गर्दा चाहिँ कस्तो त्यो पनि हो कि यो अग्लिनेस देखिने कुराको कारण चाहिँ हामीले फ्रन्ट फसादमा मात्रै ध्यान दियौँ वरिपरिको त ध्यानै दिएनौँ। हामीले सहरको परिभाषा गर्दाखेरि जहिले पनि जताततै देखिने ल्याम्प पोस्ट हुन् या चाहिँ नि बिजुलीका खम्बा हुन्। अब यो बिजुलीको खम्बा तपाईँ हेर्नुहोस् यसमा कलात्मकता पाउनुहुन्छ किनभने यो करिब आधा शताब्दी अघि काठमाडौँभरि चाहिँ नि बनाइने खालको खम्बा यस्तो थियो। एउटा डिजाइन एलिमेन्ट देख्नुहुन्छ तपाईँले यहाँ होइन बलियो नै छ तर यसमा चाहिँ नि पल छ पल सानो हुँदै गएका छन् माथिसम्म पुग्छन्। यसलाई एउटा डिजाइन एलिमेन्ट भएको खम्बा भन्न मिल्छ। पहिला हामी कहाँ यस्तो खम्बा हुन्थ्यो। आजकलको खम्बा भनेको यस्तो कुनै डिजाइन एलिमेन्ट छैन। बन्दाखेरि पनि अलिअलि बाङ्गिएर बनाए हुन्छन्, हाल्दाखेरि पनि अक्सर मैले बाङ्गो ठडिएको देख्छु। यी दुईवटा खम्बा छेउछेउमै छन्। त्यसले पनि हामीलाई देखाउँछ कि हामी एकताका आधुनिक युगमै पनि कलामा विश्वास गर्थ्यौँ सहरको सन्दर्भमा। तर आजकल हामी जहिले पनि झन् पछाडि गएको अवस्था मलाई लाग्दछ। यो पुरानो आगम छेउमा घरहरू पातलो गरेर गगनचुम्बी बनेका छन्। यो प्राङ्गणमा पुरानो भन्ने बाँकी रहेको यो हो। जब तपाईँ आँखीझ्याल देख्नुहुन्छ आँखीझ्याल भनेको चाहिँ नि मल्लकालदेखि निरन्तर रहेको भवन कहिले भैँचालोमा भत्क्यो होला पुनर्निर्माण भयो होला। त्यसैले तपाईँ सहरभित्र कतै हिँड्दाखेरि कतै एउटा आँखीझ्याल ओरिजिनल आँखीझ्याल देख्नुभयो भनेदेखि तपाईँले अनुमान गरे हुन्छ कि यो चाहिँ नि मल्लकालदेखिको आजसम्मको हो। यसलाई छुँदाखेरि यसलाई छाम्दाखेरि यो चाहिँ नि दरबारको कलात्मक आँखीझ्याल पनि होइन। यो त एउटा सामान्य किसान परिवारको घरमा बसेको एउटा आँखीझ्याल हो। तर यो छुँदाखेरि तपाईँलाई मनमा लाग्नुपर्छ, भाव जाग्नुपर्छ। यो एउटा झ्यालले हामीलाई सिधै मल्लकाल लिएर पुर्याउँछ।
र मल्लकालको कलात्मकतातर्फ। जसरी चाहिँ नि एउटा आँखीझालले हाम्रो मनमा केही न केही भावना जगाउँछ, एल्युमिनियम फ्रेमले जगाउन सक्दैन। हाम्रो कलात्मकतालाई चाहिँ नि यो आधुनिकताले चाहिँ नि बगाउँदाखेरि हामीले के गुमायौँ भन्ने कुरा सोचे मात्र पनि पुग्छ अहिले। हामी गणतन्त्र स्मारकमा छौँ। गणतन्त्रको स्मारक हुनु अति नै उत्तम कुरा हो। सहरको बिचमा एउटा खुला ठाउँलाई पनि प्रयोगमा ल्याइएको छ, त्यो पनि ठिक हो। तर यो ठाउँको सौन्दर्यता, वास्तुकला कस्तो छ त? मलाई सोध्नुहुन्छ भनेदेखि यो गणतन्त्र स्मारकको वास्तुकलामा मिठास म पाउँदिनँ। पहिला त यहाँ त डन्डी नै डन्डी थियो, पछि गएर कसैले चाहिँ तामाको हाल्ने सोच त राखेछ। तर धेरै जसो सिमेन्ट, कङ्क्रिट ब्लक, यो त एक खालले कलाकृति कसलाई मनपर्छ भन्ने आफ्नो ठाउँमा छ। मेरो मात्रै व्यक्तिगत धारणा पेश गरौँ यहाँलाई कि सहरको केन्द्रबिन्दुमा रहेको यस्तो ठाउँ बिस्तारै हामीलाई हाम्रो बानी पनि पर्दै जाला, तर यसमा एस्थेटिक्स छ भनेर अहिलेको लागि म भन्न तयार छैन। भर्खरै खुलेको हो यो, र यो हामीले फुस्किसक्यो भनेपछि सौन्दर्यतामा दिगोपन पनि हुनुपर्छ। बन्न पाएको छैन, बिग्रिसक्यो। खुलेको पनि छ कि छैन मलाई थाहा छैन, बन्दै गरे जस्तो पनि छ। टिकट काटेको छ, भित्र त आएका छौँ हामीहरू, तर काम हेर्नुहोस्, क्वालिटी हेर्नुहोस्, डिजाइन गरेर पुग्दैन, त्यसमा कारिगरी पनि चाहिन्छ, के पनि छैन। यता हेर्नुहोस्, यो इन मेमोरी अफ द डिसेबल वान्स, नेपालमा लिखत पनि गलत छ। मेमोरी भन्नुको अर्थ कोही दिवंगत भइसकेको हुन्छ, डिसेबल भने त अहिले पनि हामीसित भएको अपाङ्गता भएको नागरिक हो नि त। यो शब्दावली पनि मिल्दैन। अनि माथिपट्टिको हेर्नुहोस्, यो कुन खालको चाहिँ नि काम हो यो? कम्तीमा पनि यति हो भनेदेखि पुछ्न त सकिन्थ्यो नि त। त्यसैले बनाउँदाखेरि पनि सौन्दर्यता, कलात्मकता कम छ। कारिगरीमा पनि हामी सौन्दर्यताको प्रतिको सोच पाउँदैनौँ र मेन्टेनेन्समा पनि छैन। मसिनो काम पनि राम्रो छैन, स्याहार सुसार, स्याहार सम्हार छैन। यत्रो ठुलो नक्सा बनाइएको छ, यो नक्सामा हिमालहरूको नाम दिएको छ। यो काम आफैमा नराम्रो छैन, तर यत्रो ठुलो नक्सा बनाइसकेपछि त हिमालहरूको आकार पनि मिल्न पर्थ्यो नि त। सगरमाथा, मकालु, लोत्से, चोयु एकै ठाउँमा छँदै छैनन्। यत्रो ठुलो म्यापमा चोयु अलि पर हुनुपर्छ, मकालु यता हुनुपर्छ, र आकार समेत पनि देखाउन सकेको छैन। जबकि यत्रो ठुलो नक्सा बनाइएको छ, 100 फुटभन्दा लामो छ, तर यसमा सोच पनि छैन, यसमा कलात्मकता पनि छैन, यसमा भूगोल पनि छैन। खालि चाहिँ नि उत्तरको पहाड ठुलो छ, बिचमा मध्य पहाड अनि तराई भनेर पुगेर अलिकति मिठो, मसिनो, कलात्मक र वैज्ञानिक हुनु पर्यो नि त। यो सबै कुरा मिसिएपछि तपाईँको एस्थेटिक्स आउँछ। सौन्दर्यताको दर्शन भनेको चाहिँ नि हेर्नलाई आँखालाई मिठो मात्र पनि होइन, पछाडिपट्टिको मस्तिष्कलाई पनि तान्न सक्नुपर्छ। अब एकचोटि योभन्दा अगाडि दशकौँ अगाडि बनेको अर्को स्मारक तर्फ हामी लागौँ, शहीद गेट। यो शहीद गेट 4 जना शहीदको प्रतिमा यहाँ राखिएको छ। पञ्चायत कालमा बनेको यो गेट, यो स्मारक, यो शङ्करनाथ रिमालजीद्वारा डिजाइन भएको हो। मलाई राजा त्रिभुवनलाई यो शहीद गेटमा राखेको उचित त लागेकै छैन। यो पञ्चायत कालको दम्भ र
र पूर्वाग्रह हो। तर तपाईँ डिजाइन हेर्नुहुन्छ भनेदेखि वास्तविक शहीदहरूको यसले कदर गरेको म पाउँछु। यसमा कलात्मकता छ। मर्मत समारको लागि त यहाँ पनि त्यति राम्ररी भएको मैले देखिनँ अहिले आउँदाखेरि। नेपालीपन पनि देखिएको, तर सिङ्गमर्मरमा आधुनिकीकरण पनि रहेको। वास्तुकला र एस्थेटिक्स सौन्दर्यको हिसाबले यो राम्रो छ। त्यसैले पनि काठमाडौँ उपत्यका या नेपालको चित्रण गर्दाखेरि ग्राफिक्समा अक्सर तपाईँ पाउनुहुन्छ शहीद गेटको गरिन्छ, किनभने मान्छेहरूलाई यसले छोएको छ, यसको आकारले छोएको छ। पछाडिपट्टि बनिरहेको अहिले धरहरा छ। धरहराको आकार भीमसेन थापाको बेलामा बनेको धरहराको आकार काठमाडौँको आफ्नो वास्तुशैलीसँग सम्बन्धित छैन। यो त वज्रमा बनेको, लखनऊबाट आयातित आर्किटेक्चर, एउटा मुस्लिम शैलीको मिनारमा बनेको थियो धरहरा। अब अहिले त्यो पछाडि पुनर्निर्माण हुँदैछ, या नयाँ निर्माण, नवनिर्माण पनि भन्न मिल्छ त्यसलाई। तर धरहरामा चाहिँ नि एउटा के आकर्षण थियो भनेदेखि समय बदलिँदै जाँदाखेरि मान्छेले त्यसलाई रुचाउँदै गए र एक किसिमले नेपाल राष्ट्रको, राज्यको प्रतीक बन्न गयो धरहरा। त्यसैले उसको आयातित एस्थेटिक्स हुँदाहुँदै पनि अवध लखनऊबाट आएको अर्को सभ्यताबाट, तर नेपालीले त्यसलाई अपनाए। सहरवासीको लागि टोल टोलमा बन्द गरेका घरहरू, तिनीहरूमा अलिकति पनि मिठास, सौन्दर्यपन, कलात्मकता देख्यो भनेदेखि हाम्रो दिनानुदिनको जीवनलाई त्यसले अलि मिठो बनाइदिन्छ। यस्तै गरिकन स्मारकहरूले पनि पुरै सहरको चाहिँ नि एउटा मूल्यलाई बढाइदिन्छ। त्यसैले स्मारक हुनु, राम्रो स्मारक हुनु, कलात्मक स्मारक हुनुले तपाईँ हाम्रो जनजीवनलाई पनि उचालिदिन्छ। यो चाहिँ नि आधुनिक युगमा बन्दै गएका स्मारकहरू नेपालमा भवन बाहेक जति छन् तिनीहरूले चाहिँ नि एस्थेटिक्स नहुनुको कारण र दशकौँलाई पनि मान्छेले तिनीहरूलाई नमन पराउने बानी पर्दै जाला, तर मनभित्रदेखि पर्दैन। यस्ता कुराले चाहिँ नि हाम्रो जीवनशैली, जीवनस्तरलाई उकास्दैन। पाटनढोका चाहिँ नि सौन्दर्यताको प्रतीकको रूपमा हामी लिन्छौँ। त्यहाँ अष्टमातृकाका आकारहरू पनि हामी पाउँछौँ। राम्रो सेतो गुम्बज आकारको पाटनढोका, त्यसैको छेउमा तपाईँ हेर्न सक्नुहुन्छ कि तारहरू गाँजिएको, डल्लाहरू, बिजुलीको तार, फाइबर तार, अनिखेरि चाहिँ नि यो टेलिभिजनको लागि चाहिने तारहरू, अनलाइन तारहरू, के हुन्। हाम्रो सहरलाई परिभाषित गर्ने अर्को एउटा एलिमेन्ट यो पनि हुन पुगेको छ। आधुनिक सहरको अव्यवस्था र चाहिँ नि फोहोर, नराम्रोपन, सौन्दर्यताको उल्टो जे भन्न सक्नुहुन्छ, एस्थेटिक्सको उल्टो जे भन्न सक्नुहुन्छ। म यहाँको स्थानीय अगुवा कुलाल डङ्गोलजीलाई पनि यसको बारेमा म केही सोध्छु। जुन पाटनढोकाको सौन्दर्यतालाई जुन प्रकारको एउटा महत्त्वपूर्ण पहिला झल्किएको छ, यो पाटनढोका त पहिला योभन्दा पनि राम्रो थियो। पछि चाहिँ राणाकालमा यो 90 सालको भूकम्पमा भट्किसकेपछि यो पाटनढोकालाई फेरि अलिक छोटो पार्ने गरी यो कलात्मक बनिएको छ। यो एउटा पाटनढोका यस्तो चिज हो जहाँ कि काठमाडौँबाट प्रवेशद्वार हो। यो पहिला मल्लकालमा पनि प्रवेशद्वार हो पाटनभित्रलाई, होइन। अनि त्यो हुँदाखेरि जुन विकास हुँदै गयो, तैपनि एउटा के छ भन्दा विकास साथसाथै विनाश पनि यसको प्रमाणित यहाँ हुन गयो। यसलाई तपाईँ विनाशको रूपमै लिनुहुन्छ? यो विकासको साथै विकास त केवल भयो, टेलिफोन भयो, त्यो विकास हो। अब जुन प्रकारको विनाश के भनौँ भन्दाखेरि यो पाटनढोका र पाटन प्रवेशद्वारमा जुन एउटा फोड देखिएको छ, तारको झेल्को छ, त्यो एउटा सबै केबलहरू राख्छ। केबलको जहाँ हुन्छ जत्था त्यहीँ राख्नुहुन्छ। जथाभावी हुँदाखेरि एउटा के भन्दाखेरि एक्सिडेन्ट होला भन्ने पनि एउटा डर, करेन्ट माथि नै छ। दोस्रो आएर पाटनढोकाको पाटनलाई नै एउटा सौन्दर्यबाट अलग पारिएको छ। यो विनाशै हो यो, किनभने यसलाई राज्यले या स्थानीय सरकारले यथा व्यवस्थापन गर्नुपर्छ, चाहे अन्डरग्राउन्ड होस् या चाहिँ पाइपलाइन एउटैमा हो। केबल जुन प्रकारको केबल एउटा आफ्नो प्राइभेट जुन केबलहरू चलेको छ, उनीहरूले केबलको सिस्टम भएन।
तर कस्तो छ भन्दाखेरि तल हेर्दाखेरि हामी यहाँ पहिला पनि ढुङ्गा थियो हो, पिच भयो, ढुङ्गा छापेको राम्रै भयो जुन पाटनको मङ्गलबजारसम्मलाई। अब त कसो भन्दाखेरि हामी यहाँ हेर्छौँ तर कहीँ कहीँ चाहिँ नि अब जुन प्रकारको एउटा अब मेलेन्जीको बाटो खनिया छ, पानीको खनिया छ, आज खनियो फेरि त्यो एउटा पनि अव्यवस्थित हो। दोस्रो आएर हामी आकाशतिर हेर्छौँ, आकाशतिर हेर्दाखेरि आकाशमा झलमल्ल देखिने आकाश हेर्दाखेरि जहाँ प्रकारको एउटा सौन्दर्यता देख्नु पर्ने यो तारले गर्दाखेरि, यो जुन अव्यवस्थित तारले गर्दाखेरि त्यसमा एउटा के छ भने हेर्दाखेरि कुरूपी देखाएको छ पाटन ढोकालाई। पाटन ढोका पनि कुरूपी भएछ। अब पाटन ढोकाको जुन प्रकारको एउटा सौन्दर्यता छ त्यसले पाटन हाई स्कुल पनि त्यस्तै प्रकारको एउटा सौन्दर्यता छ। मल्लकाल पछिको एउटा राणाकालको जुन प्रकारको गेट छ त्यसलाई सौन्दर्यता यहाँ वरिपरि छ। तर एउटा के भन्दाखेरि यो पाटनद्वार त पर्यटक आउने ठाउँ हो नि, या आन्तरिक पर्यटक या बाह्य पर्यटक। पाटनभित्र पस्दाखेरि पर्यटक हेर्दाखेरि नै एउटा जुन प्रकारको अस्तव्यस्तले गर्दाखेरि पाटन नै एउटा कुरूप जस्तो देखिएको छ। किनभने पाटन ढोकाभित्र पसिसकेपछि पाटन पस्ने प्रवेशद्वार त यही हो नि, पर्यटकहरूलाई प्रवेशद्वार, यो प्रवेशद्वारैमा यस्तो चाहिँ अस्तव्यस्त भइसकेपछि त पाटनभित्र कस्तो होला भने उनीहरूको मनसाई हुन्छ। हामी पाटनको पुल्चोक क्याम्पसमा छौँ। यो नयाँ रेलिङ र एस्थेटिक्समा सम्बन्ध के छ तपाईँ सोध्नु होला। सहरमा पर्खाल जति अग्लो हुन्छ उति नै सहरलाई समस्याग्रस्त बनाउँदछ। एक त हामी नेपालीले पर्खाल अलिकति चाहिँ नि कलात्मक तरिकाले बनाउन जानेकै छैनौँ। फेरि अल्गो बनाउँछौँ जसले भैँचालोको बेलामा खतरा पनि निम्त्याउँछ। र फेरि यस्तो पर्खाल विशेष गरी सामुदायिक या सार्वजनिक थलोमा त भित्र बाहिर नदेखिनेले गर्दाखेरि एकदम एउटा क्लस्ट्रोफोबिया जन्माइदिन्छ। सहरको लागि विशेष गरी सार्वजनिक थलोमा यदि कुनै खालको फेन्सिङ या पर्खाल गर्नु नै छ भने खुला हुनुपर्छ। तर पर्खाल बनाइसकेपछि या फेन्सिङ गरिसकेपछि पनि, रेलिङ हालिसकेपछि पनि त्यो चाहिँ नि क्वालिटीको डिजाइन भएको हुनु पर्यो। अब मोहन शमशेरको पालामा रानी पोखरीलाई घेर्ने काम भयो, त्यति बेला पाइने दस्ता पातालाई काटेर बनाइने खालको बाक्लो बलियो कालो रेलिङ त्यो अहिले पनि छँदैछ। हामीले त्यो रेलिङ फेरबदल गर्नुपर्छ भन्ने सोच पनि अहिलेसम्म गरेका छैनौँ। त्यस्तै अहिले तपाईँ सिंहदरबार छेउमा देख्नुहुनेछ कुन खालको रेलिङ छ, त्यहाँ पनि एकदम जिङरिङ परेको रेलिङ माथि चाहिँ नि रसाएर फलामलाई बङ्गाएको। त्यसमा मैले त कुनै पनि कलात्मकता देखेको छैन, जबकि त्यो राष्ट्रको राज्यको मुटुमा रहेको सिंहदरबारलाई घेर्ने पर्खाल हो। अब कहिले केही राम्रो कुरा पनि हुँदो रहेछ भन्ने प्रमाण चाहिँ नि यो फेन्स हो, यो रेलिङ हो। यो रेलिङमा म के पाउँछु त भन्दाखेरि यसमा डिजाइन एलिमेन्ट छ। तर मेरो विशेष धन्यवाद छ ललितपुरका मेयर चिरीबाबु महर्जनलाई। किनभनेदेखि म सम्झन्छु उहाँ मेयर हुने बित्तिकै 2-2.5 वर्ष अगाडि उहाँको सोच नै थियो कि यो इन्जिनियरिङ इन्स्टिट्युट पुल्चोक क्याम्पसमा भित्रपट्टि त्यति राम्रा बुट्यान छन्, रुख छन्, पार्क जस्तो छ। अहिले पार्क नभएर निसासिएको हाम्रो नगरवासीलाई कम्तीमा पनि यो पर्खाल चाहिँ नि हेर्न सकिने भइदियो भनेदेखि चाहिँ नि रेलिङ यस्तो भइदियोस् भनेपछि उहाँले आफ्नो कबुल राख्नुभयो। रेलिङ राख्नु मात्र भएन कि रेलिङमा डिजाइन पनि राम्रो भयो, ताकि यसले दुईटै फङ्सन पुरा गर्यो। एउटा हामीमा एउटा सार्वजनिक थलोभित्र भएको हरियाली हेर्न पाउने, अर्को चाहिँ नि हाम्रो एउटा सुन्दरताको चाहना, एउटा कलात्मकताको चाहना त्यो पनि पुरा भयो। त्यसैले पाटनका मेयर चिरीबाबु महर्जनजीलाई पनि धन्यवाद। वीरेश शाहजी आर्किटेक्ट हुनुहुन्छ र कहलिएको आर्किटेक्चरको शिक्षक पनि हुनुहुन्छ। र उहाँसँग मेरो प्रश्न, अहिले हामी यहाँ वसुन्धरा गङ्गबु क्षेत्रमा छौँ, रिङ रोडको। यस्तो आँखै बिज्ने खालको भवनहरू वास्तुकला नेपालमा कसरी आइपुग्यो?
यो आर्किटेक्चर परिप्रेक्ष्यमा हेर्ने हो भने त यो धेरै जसो आर्किटेक्चर हुने होइन कि अच्छा यो कन्स्ट्रक्सन मात्रै हो कि आर्किटेक्चर होइन कन्स्ट्रक्सन कन्स्ट्रक्सन हो कि इन्डिभिजुअल मान्छेहरूको एउटा जुन जरुरत छ आफूले आफ्नो एउटा जग्गा किन्छ उसले त्यसमा एउटा के बिल्डिङ भवन बनाउने एउटा त्यो हुन्छ एउटा एस्पिरेसन हुन्छ त्यसबाट अब उसले व्यापार गर्ने हो कि बस्ने हो कि के हो त्यो उसले बनाएको मात्रै हो कि यो यसलाई अब आर्किटेक्चरको हिसाबले चाहिँ यो यसलाई चाहिँ व्याख्या गर्न धेरै गाह्रो छ कि अब आर्किटेक्चर भन्दाखेरि त्यसको एउटा आफ्नो सांस्कृतिक भनौँ एउटा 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 सांस्कृतिक र एउटा आइडेन्टिटीको कुराहरू आउँछ कल्चरको कुरा आउँछ एउटा एउटा एस्थेटिक्स जुन एउटा टाइममा एउटा समाजमा उत्पन्न हुन्छ त्यो त्यसको एस्थेटिक प्रतिबिम्ब पनि हो एक्सप्रेसन पनि हो बाहिर हेर्दाखेरि जतिको आँखा बिच्दछ भित्रपट्टि पनि बस्नको लागि पनि त्यति रमाइलो नहोला नि हो छैन भित्र पनि छैन बेसिक जुन एउटा हामीले राम्रो लिभिङसँग को कुरा गर्दाखेरि जुन एउटा बेसिक रिक्वायरमेन्टहरू हुन्छ त्यो चाहे लाइटको होस् चाहे घामको होस् चाहे अब भेन्टिलेसनको होस् हावाको एउटा यो हेल्दी लाइफ जुन हुन्छ त्यो यो धेरै जसोमा यिनीहरूमा त्यो पाइँदैन के यो लाइनको भवनहरू जसले चाहिँ नि पुरै उपत्यकाभरिका नयाँ आर्किटेक्चर प्रतिनिधित्व गर्छ यहाँ त कुनै पनि विधा अन्तर्गत बनेको भन्न त मिल्दैन कि मिल्छ मिल्न त मिल्दैन तर यहाँ पपुलर त्यसमा भाषामा चाहिँ अब के कोलोकियल त्यसमा चाहिँ सर्टन नामहरू बेला बेला निस्किरहेको हुन्छ कि जस्तो यो तपाईँले हेर्नु त्यो जुन त्यो ट्रायङ्गल भएको छ त्यो पेडिमेन्ट हो त्यो बेसिकली त्यो ग्रिक पेडिमेन्टबाट आएको हो कि अब पहिला चाहिँ त्यो राणाकालको बिल्डिङहरूमा पनि त्यो न्यू क्लासिकलको रूपमा आयो त्यो बिल्डिङहरूमा प्यालेसहरूमा यो पछि यो एकताका धेरै पपुलर भयो कि यो बेसिकली यो के भने यसलाई नमस्ते भन्छ होइन नमस्ते भन्छ नमस्ते होइन यो उसमा नेपालको ओरिजिनल डिजाइन भन्ने हो यो नमस्ते डिजाइन अब त्यो ठेकेदारलाई मलाई एउटा नमस्ते चाहियो भनिदिएपछि उसले कहीँ न कहीँ त्यो किन त्यो बिल्डिङको आफ्नै कुनै आइडेन्टिटी छैन कि अनि त्यो नमस्ते एउटा हालेपछि एउटा उसको आइडेन्टिटी फेस आउँछ कि त्यहाँ होइन न त भने धेरै जस्तो बिल्डिङमा त केही पनि एउटा बक्स हो कि एउटा सानो एउटा प्लटमा रेक्ट्याङ्गुलर बक्स बनाइदिएको हो त्यो भित्र कुनै किसिमको स्पेसको आर्टिकुलेसनहरू प्लानिङहरू केही पनि छैन कि त्यो बाहिरबाट हेर्दाखेरि नि हामीलाई हिँड्दाखेरि हाम्रो क्वालिटी अफ लाइफमा असर पर्दैन अब यो क्वालिटी अफ लाइफ भने कसको क्वालिटी अफ लाइफ भन्ने कुरा आउँछ कि मेबी तपाईँ हामी जस्तो मान्छे यहाँ जुन धेरै पहिलेदेखि बसिरहेको हो हाम्रो प्रिभिलेज त्यो बेलामा सस्तो जग्गा भएको बेलामा राम्रै जग्गा किन्यो एउटा त्यसमा घर बनाइयो गार्डन भएको थियो अब त्यस्तो मान्छेहरूले हेर्दाखेरि पक्कै पनि यसले त क्वालिटी अफ लाइफ र एउटा भिजुअल भनौँ न एउटा इन्भाइरोमेन्ट चाहिँ दूषित पारे जस्तो देखिन्छ कि तर अब यो धेरै जसो यो मान्छेहरू त गएको 10 वर्ष 15 वर्षमा आएको हो नि त अनि यहाँ आएर उनीहरूलाई त एउटा फुटहोल्ड हो कि उनीहरूलाई उनीहरूको योसँग एसोसिएसन त अर्कै छ कि बाहिरबाट माइग्रेट गरेर आएको मान्छे दुःखसुख पाएर बसेको अनि आएर यहाँ अब जग्गा पनि यत्रो महँगी गयो किनभने त्यो डिमान्ड धेरै बढ्यो अनि त्यो जग्गा टुक्रा किनेर महँगो जग्गा त्यसमा चाहिँ उसले म्याक्सिमम बनाएर आफ्नो एउटा ठाउँ भयो उसको लागि मोस्ट अफ देम मस्ट बी क्वाइट प्राउड अफ इट कि आफ्नो एउटा गर्व नै हुन्छ होला तर एउटा कुरा होला नि त एउटा उपाय नभएर अब उपलब्ध जे छ त्यस अन्तर्गत बस्यो यो सबै देखिरहनु भएको छ हुनुपर्छ कस्तो पनि थाहा छ के भइरहेछ पनि देखिरहनु भएको छ यही भइरहेछ भनेपछि बर्दास्त कसरी गर्नुहुन्छ म चाहिँ एटलिस्ट यो काठमाडौँमा यस्तो भद्रको स्थिति पनि यसको आफ्नो मौलिकता चाहिँ हेर्ने खोज्ने प्रयास चाहिँ सधैँ गरिरहेको हुन्छु कि होइन र मलाई के लाग्छ भने यो भद्रकोलमा पनि राम्रा कुरा पनि छन् कि यसलाई हामीले राम्रोसँग बुझ्ने प्रयास गर्यो भने कुराकानी गर्नु तपाईँले के देख्नुहुन्छ भने धेरै जुन एकदमै व्यवस्थित सिटीहरू भयो मोडर्न प्लान भएको दुनियाँमा एसियामा होस् अफ्रिकामा होस् अमेरिकामा होस् त्यहाँ आफ्नै किसिमको प्रब्लमहरू छन् कि जस्तो उनीहरू के छ भने सेग्रिगेटेड ल्यान्ड युजहरू छ कि त्यसले गर्दाखेरि समाजमा अहिले धेरै प्रब्लम आएको छ सर्टेन एरियामा क्राइम बढ्यो त्यो छैन यहाँ इज अल मिक्स्ड युज के अनि एउटा इक्विटी छ क्या यहाँ त्यहाँ तपाईँ जानु अब अरू ठाउँमा इभन इन्डियामा पनि जानुभयो भने त्यो सर्टन एलिट एरियाहरू छन् के होइन र सर्टन एकदमै त्यो निम्नवर्गीय एरिया त्यो छुट्याएको जुन छ नि गेटो यहाँ छैन यहाँ हेर्नु भने तपाईँको द रिचेस्ट म्यान एन्ड मेबी भेरी अर्डिनरी पर्सन मेबी लिभिङ द सेम नेबरहुड टुगेदर के होइन यो भद्रगोल छ भद्रगोल माझ पनि
कतै न कतै हामी सौन्दर्यको खोजी सामाजिक सौन्दर्य होस् या वास्तुको सौन्दर्य त्यो खोजीमा लागिरहनु पर्यो। लाग्नु पर्यो, सबै लाग्नु पर्यो। अब यहाँ धेरै जसो के छ भने 4-5 जना अलिकति पढे लेखेका मान्छे बुद्धिजीवी भेट्यो भने बेलुका भेट्यो भने सहर ध्वस्त भयो मात्रै भन्छ के। सहर ध्वस्त भयो त्यो भयो, सहरलाई के गर्ने अथवा त्यहाँ किन ध्वस्त भयो तपाईँलाई लाग्छ, त्यसको बारेमा एउटा गहिराइमा कुरा हुँदैन। या त त्यहाँ के अहिले छँदैछ त्यहाँभित्र पनि राम्रो कुरा, जस्तो अहिले मैले यो फसाडमा पनि यो साइनबोर्डहरू झिके तार झिक्यो भने केही न केही त राम्रो देखिँदो रहेछ नि त। उसो भए यो सबै भद्रगोल माझ तपाईँले मलाई सिकाएको सूत्र कि यो भद्रगोल माझ सम्हाल्दै जाने हो। यसको बारेमा छलफल गर्नु पर्यो, कुरा गर्नु पर्यो, पोजिटिभ कुरालाई पनि हेर्नु पर्यो, नेगेटिभलाई पनि हेर्नु पर्यो। अनि त्यसलाई कसरी त्यसबाट आफ्नै एउटा मौलिकता भएको एउटा स्ट्राटेजीहरू बाहिरबाट स्ट्राटेजी ल्याएर हुँदैन। फेरि यहाँ त्यसको आफ्नै डाइनामिकहरू छ, त्यो एउटा आफ्नै ओरिजिनल स्ट्राटेजीहरू कसरी ल्याउने त, त्यो त्यतातिर लाग्नु पर्यो जस्तो लाग्छ कि मलाई। यो काठमाडौँ उपत्यका जसरी कुरूप बन्दै गएको छ वास्तु कलाको सन्दर्भमा, आर्किटेक्चरको सन्दर्भमा सबै कुरा कुरूप बन्दै गएको जस्तो मलाई लागेको छ। होइन, मुख्य कुरो चाहिँ के भयो भनेदेखि अब एक किसिमले हाम्रो क्लासिकल वास्तु नै हेर्नु, क्लासिकल वास्तुमा पनि सर्टेन एउटा कोड थियो, यसो गर्नु, यसो नगर्नु, यसो गर्नु भन्ने थियो। अब त्यसमा कतिले बुझेर गर्थे, कतिले नबुझेर गर्थे होला, तर सर्टेन कोड फलो गरेपछि गल्ती कमै हुन्छ। अब हुनु त चाहिँ शास्त्रले पनि के भन्छ भनेदेखि कलामा कुनै ग्रामर चाहिँदैन, ग्रामर हुँदैन भन्छ, ग्रामरको छैन। तर त्यसो भन्नेमा एउटा डिसिप्लिनै चाहिँदैन भन्ने त्यसले अन्डरस्ट्यान्ड गर्यो भनेदेखि त्यो भएन। डिसिप्लिन त चाहिन्थ्यो। डिसिप्लिन के चाहिन्थ्यो भनेदेखि कि त कुनै कोडको अन्तर्गत बसेर काम गर्नु पर्थ्यो, कोड हामी कहाँ भएन, कि त अब सेल्फ डिसिप्लिन चाहिन्थ्यो। त्यो दुई कुराको अभाव हो। काम गर्ने मान्छे पनि ज्यादै चाहिँ नि अब छाडा भए भनौँ, अब छाडा नै भन्छु म, किनभनेदेखि कुनै पनि रुल नियम कानुनलाई नमान्ने, एउटा चाहिँ एस्थेटिक्सको प्रिन्सिपल पनि फलो नगर्ने र चाहिँ नेबरहुडपट्टि आँखा पनि नलाउने, पुरानो घर कस्तो थियो त्यसको बगलमा बनाउँदा के गर्नुपर्छ भन्ने ज्ञान पनि नहुने, सडक कतापट्टि गइरहेको छ। हाम्रो चाहिँ क्लाइमेटिक कन्डिसन के छ, ल्याटिट्युड लङ्गिट्युड के छ, चाहिँ स्याडो कसरी फ्याँक्छ, कुन बेलामा हामीलाई चाहिँ घाम चाहिन्छ, कुन बेलामा चाहिन्छ। अब त्यो सबै कुरालाई नै नेग्लेक्ट गरेर पढेकै कुराहरूलाई पनि इग्नोर गरेर त्यो किसिमको एउटा आयो। मैले गरेपछि जे गरे पनि हुन्छ, गऱ्यो भइहाल्यो, भोलि कसले हेर्छ। कुनै जवाफदेही भन्ने कुराको चाहिँ नि त्यो रियलाइजेसन पनि भएन। भोलि चाहिँ नि समाजले यो कुरा किन हो भनेर चाहिँ लेखाजोखा गर्ने भन्नेपट्टि पनि कसैको ध्यान पनि गएन। आफ्नो रेस्पोन्सिबिलिटी भन्ने कुरा कसैले पनि बोधै गरेन। हामी माइतीघर मण्डलमा छौँ। हामी पछाडिपट्टि जुन खालको भवनहरू देखिन्छ त्यस्तै खाले भवनहरू करिब 30 वर्ष अगाडि बनेका भवनहरू यो माइतीघर प्राङ्गणभित्र पनि थिँदै थियो। केशव स्थापितजी मेयर हुनुहुन्थ्यो। त्यति बेलामा यो यहाँको घरहरू हटाइयो र मेरो बुझाइमा नेपालमा गत 4 दशकमा पब्लिक स्पेसमा कलात्मकता आएको यति एउटा मात्रै हो। त्यति बेलामा केशव स्थापितजीसँग काम गरिकन यो प्रोजेक्टलाई अगाडि बढाउने जिम्मा थियो रिन्चिन योन्जनजीको। त रिन्चिनजी, म तपाईँलाई सोध्छु, हाम्रो अहिलेको विषय नै सहरभित्रको कलात्मकता, र मैले अघि भर्खर पनि भने कलात्मकता यदि कसैले पब्लिक स्पेसमा छिराएको छ भनेदेखि तपाईँहरूले आजको 20-22 वर्ष अगाडि नै गर्नुभयो। त्यति बेलामा कुन परिकल्पनाले यस्तो ठाउँ गर्नुभयो जसले सहर वरिपरि दिनाउनु दिन गुड्ने, झ्यालबाट बाहिर हेर्ने लाखौँ नेपालका सहरवासी, उपत्यकाका सहरवासीलाई एक खालको आनन्द दिन्छ यो मण्डलले। यहाँ त्यो सोच कसरी आयो? सोच चाहिँ नि हामीले त्यो बेलामा
गार्डन्स अफ होप, एउटा निराशावादी थियो, यो सहरमा केही पनि हुनु सक्दैन, केही राम्रो काम हुनु सक्दैन भन्ने उसमा चाहिँ नि एउटा आशावादी मान्छेलाई एउटा आशा देखाउनुको निम्ति त्यो एउटा सोचबाट सुरु भएको हो। अनि सोच चाहिँ नि वरिपरिको बगैँचाबाट सुरु भयो, तर पछि चाहिँ नि अनि यो मण्डललाई थपियो र मण्डल थपिँदाखेरि चाहिँ नि अर्को सोच के थियो भने जति पनि कलाकारहरू हुनुहुन्छ होइन, पेन्टर्सदेखि लिएर मूर्तिकलादेखि लिएर उहाँहरूलाई पनि सहभागी कसरी गराउने भन्ने विषयमा चाहिँ नि उहाँहरूको सहभागिताले गर्दाखेरि यो मण्डलको कल्पना गरिएको। अब अहिले त्यति बेलाको तपाईँको सोच केशव स्थापितजीको अरू अन्य कलाकारहरूको यो सबै चाहिँ नि यो मण्डलै यहाँ राख्नुपर्छ भन्ने सोच चाहिँ नि कि हाम्रो परम्परागत मान्यता यो चाहिँ नि धरती आकाश जमिन मानव सबैको चाहिँ नि सम्मिश्रण, यसको उत्पत्ति, यिनीहरूको आकाङ्क्षा प्रतिनिधित्व गर्ने गरिकन राख्नु भएको होला नि। यो एउटा चाहिँ नि त्यो प्रतिनिधित्व पनि हो, तर अर्को कुरो चाहिँ नि मण्डल भनेको त इम्पर्मनेन्स होइन। इम्पर्मनेन्स के हद भन्दाखेरि सहर भनेको जहिले पनि सहरीकरण भनेको एउटा प्रोग्रेसिभ, एउटा बढ्दै गर्ने सोच पनि हो, एउटा मान्छे विभिन्न किसिमको आउँछ सहरभित्र होइन, र जेनेरेसन बुढा हुँदै जान्छ, बच्चाहरू हुर्किँदै जान्छ, अनि त्यो फ्याक्टरलाई पनि लिएर चाहिँ नि मण्डल जो चाहिँ नि रिप्रेजेन्टेसन अफ इम्पर्मनेन्स प्लस एउटा एस्थेटिक ब्युटी भन्ने कुरो, सौन्दर्य भन्ने कुरो यदि हामीले बेवास्ता गऱ्यौँ भने क्षणिक हुन्छ भन्ने पनि एउटा सङ्केत दिनु खोजेको हो होइन। किनभने ब्युटी भन्ने कुरोलाई हामीले संरक्षण गर्नुपर्छ। उसले यो ठाउँमा त तपाईँ एक किसिमले भाग्यमानी पनि हो कि लाखौँ नागरिकले दिनानुदिन यो ठाउँ अनुभूति गर्छन्, दसौँ हजारले त अनुहारले मुहार यो मण्डलको मुहार हेरेर नै छेउछाउबाट जाने क्रममा कि यो हदसम्म यति गरेर आजसम्म तपाईँलाई सन्तुष्टि होला नि त? सन्तुष्टि पनि छ, असन्तुष्टि पनि छ, दुवै छ। असन्तुष्टि के हदले भन्दाखेरि जुन परिकल्पना गरेको थियो त्यो दृष्टिकोणबाट यसको संरक्षण हुन सकेको छैन होइन। एउटा तपाईँले नि हेर्नुभयो भने अहिले धुलोले पुरिरहेछ होइन, जबकि त्यो उज्यालो हुनुपर्ने, अनि तपाईँले वरिपरि पानी पोखरी पनि हुनुपर्ने छैन, पानी पनि छैन। यो ढुङ्गे धारालाई पनि सफा गऱ्यौँ हामीले, पछि त्यो पनि अझै चलिरहेको छैन। र यो दुबो जुन रोपेको थियो त्यो त अहिले हरियो हुनुपर्ने, त्यो हदले चाहिँ नि संरक्षण भएको छैन। तर सन्तुष्टि यो हिसाबले कि कमसेकम यो एकदम बढ्दो सहरीकरणको भिडभाडमा एउटा कतै न कतै आँखालाई एकछिन भए पनि रेस्ट चाहिँ नि हुन्छ, विश्राम। तर बगैँचा वरिपरि चाहिँ नि मैले मण्डला भन्दा पनि वरिपरिको बगैँचामा चाहिँ बढी मेरो हात छ। सुरुवातमा सबै सेतो रङको फुल मात्रै फुल्ने भनेर, किनभने यहाँ जहिले पनि आन्दोलन हुने, यहाँ झन्डा गाडेर आक्रोश जनाउनेमा त्यो सेतो फुलले कुनै किसिमको एउटा शान्तिको भावना जगाउला भनेर मैले सुरुमा रोप्दाखेरि सेतो फुल मात्रै रोपेँ। तर अहिले म देख्छु अरू अलिकति केही रङहरू थपिया छ। तर मलाई सबैभन्दा दुःख लागेको कुरा भनौँ कनकजी, प्लिज, सबभन्दा दुःख लागेको कुरो यो जुन तरिकाले यो बत्ती हालेको छ नि, तपाईँले भनिहाल्नुभयो। एक त उता परको स्तूपदेखि पुरै यो गार्डन डिजाइन चाहिँ उहाँ स्वयंले गर्नुभएको, बाँकीमा चाहिँ नि अरू साथीहरू पनि यसमा लागि पर्नुभयो र मुख्य यसको लागि कृतज्ञता हामीले दिनुपर्ने त केशव स्थापितजीलाई नै हो। अब राति यो ठाउँमा यहाँहरू कोही आउनुभयो भनेदेखि देख्नुहुन्छ कि एकदम चिरबिरे रङको कुनै पनि सोच पनि नभएको, न भूत न भविष्य भएको सबैभन्दा सस्तो काम यहाँ बत्ती हाल्ने काम भएको छ। त्यो बत्ती हाल्ने काम पनि खालि एउटा आजकल किन्न पाइन्छ बजारमा, लाम्चो तारमा चाहिँ बत्तीमा के भन्छ रोप लाइट, अनि तर घुमाइदिए पुगिहाल्छ। अब यो मलाई एकदमै नमन परे। तपाईँलाई कति मन परेछ? मलाई त पटक्कै मन परेको छैन। यो जब म राति हिँड्छु मलाई यो थाइल्यान्डको रेड लाइट डिस्ट्रिक्टको सम्झना आउँछ। मलाई त एकदमै सोबर होइन, जसले चाहिँ नि कमसेकम हाम्रो दिया जुन तिहारमा हामीले बाल्छौँ नि तेलको दिया, त्यस्तो इफेक्ट भएको यो रोप लाइटमा पनि पाइन्छ।
तर यो सर्प घुमाए जस्तो त्यो वरिपरि र निलो रातो पहेँलो रङ्गी चङ्गी होइन, शान्त होइन। यो हेजर्डस पनि हो कलर चाहिँ, किनभने यो धेरै उज्यालोमा र ट्राफिकको बिचमा ट्राफिकको बिचमा यो हेजर्डस पनि छ। मलाई लागेको कुरा अन्त्यमा यो 22-23 वर्ष हुन आँटे यसको परिकल्पना भएको, यसलाई फेरि अलिकति आइडिया विस्तार गरिएको इत्यादि। आजसम्म पनि पब्लिक स्पेस भनेर यो खालको सौन्दर्यता, कलात्मकता, एस्थेटिक्स भएको ठाउँ कोसिस कतै कतै भएको छ, तर यतिको राम्रो भएकै छैन। तपाईँ बताइदिनुहोस् न, यो उदाहरणीय हुन्छ सक्छ कि सक्दैन, हुनुपर्छ कि पर्दैन? यो हुनुपर्छ, अवश्य पनि हुनुपर्छ। र यो गर्नलाई पनि धेरै लगानी लाग्ने पनि होइन है। सिर्फ सोच, अब अहिले संरक्षण केही समयसम्म कृषि विकास ब्याङ्कले गरिरहेको थियो, तर उहाँहरूले पनि यो ठाउँलाई होर्डिङ बोर्डले छोपिदिनु भयो धेरै होइन। अब अहिले नगरपालिकाकै जिम्मेवारीमा पर्नुपर्छ जस्तो लाग्छ। तर उहाँहरूको सोच चाहिँ नि यहाँबाट रुपैयाँ कमाउने भन्दा पनि होइन, मान्छेलाई कसरी आनन्द दिने, कसरी शान्ति दिने। मलाई जहिले पनि लाग्थ्यो यहाँ फुल फुलिरहेको देख्यो भने त्यो बसमा गर्मी दिनमा खचाखचमा मान्छेको भिड भएर हिँडेको बेलामा एकछिन फुल दिँदा पनि उनीहरूलाई मन खुसी भएपछि अफिस पुग्दा खुसी भएर पुग्ने, घर फर्कँदा पनि अफिसमा दिनभरिको त्यो स्ट्रेस टेन्सनबाट घर जाने बेलामा, घरमा पुग्ने बेलामा यो देख्यो भने घर पुग्दाखेरिको उहाँहरूको त्यो मिजाज जुन चेन्ज भइरहेको, त्यो चाहिँ सबभन्दा मेरो सोचमा थियो। अब राम्रो कुरा चाहिँ नि ठाउँ त छ नि अहिले पनि, त्यसैले तपाईँले भनेको कुरा गर्नु पर्यो। नगरपालिकाले पहिलो कुरा यी लाइटहरू निकालोस्, अनिखेरि अलिकति चाहिँ नि दियाको लाइट, येलो लाइट आउने खालको, त्यो पनि चर्को होइन, समुद्र खालको लाइट गरोस्। र यहाँ फुलसुल लगाएर मानिसहरूले दुईवटा कुरा होस्, घर जाँदाखेरि आनन्द महसुस होस्, अरूहरूले चाहिँ नि हाम्रो टोलमा पनि यसो गर्न सक्छौँ नि त भनेर विचार होस् होइन। अनि नगरवासीले पनि जस्ट प्रयोग गर्नुहोस्, तर सफा राखिदिनुहोस् होइन। यहाँ मिनरल वाटर बोतल छ, अरूहरू फोहोर फालिरहेछ, यो मेरै हो भनेर सबैले सोचिरहेको पनि सायद राम्रो होला। दर्शकहरू, यो सग्लो समाज भिडियो म्यागजिन कार्यक्रममा हामीले यो उपत्यकाको सहरीकरणमाझ सौन्दर्यको खोजी गऱ्यौँ, कलात्मकताको खोजी गऱ्यौँ, एस्थेटिक्सको खोजी गऱ्यौँ र बिरलै पायौँ त सहरवासीले यो सहर सेवायुक्त मात्र नभई सौन्दर्यपूर्ण पनि होस् भन्ने आश गरेर जमर्को गर्ने हो भनेदेखि अरू सबैले सुन्न बाध्य हुन्छन्, नीति निर्माता, नेता, सामुदायिक नेता र नागरिक अगुवाहरूले। यहाँहरूलाई धन्यवाद।